What's up guys, welcome back to my YouTube channel UK धमाला ब्लग्स। आज चाहिँ म कुइने जाने भनिरहेको थिएँ होइन, विनोदसँग आएको थिएँ यता। अब विनोद चाहिँ विनाजु दाइ म आएको थियौँ। अब बाइक सानो छ नि त हल्का, अनि त्यसमा अब तीनजनालाई नहुने भयो। त्यही भएर अब हल्का हिटेर पठाउने भन्नुभयो होइन। मलाई अगाडि चाहिँ विनाजुको दाइ हिटेर आउनु लाग्नु भएको थियो, अहिले चाहिँ म हिटेर आइरहेको छु। आज कुइने चाहिँ अब त्यतिकै रमाइलो गर्न होइन, लकडाउनमा धेरै भइसक्यो। त्यही भएर मजासँग बस्नलाई 5-6 दिन बस्नुपर्छ। अब त्यतैतिर माछा मार्नुपर्छ खोलामा, त्यो पनि देखाउँछु होइन हजुरहरूलाई। माछा मार्छौँ खोलामा। अनि अहिले चाहिँ भिनाजु जानुभएको छ आफ्नो दाइलाई ल्याउन। यहाँ चाहिँ दुईवटा बाटो रहेछ होइन, म कता बाटो कुन बाटो भन्ने थाहै भएन क्या। एउटा आन्टीले सोध्यो होइन, अनि तलबाट गए पनि हुन्छ, माथिबाट गए पनि हुन्छ, जताबाट गए पनि हुन्छ भन्नुभयो। अब भिनाजुले चाहिँ मलाई तलबाट जानु भन्नुभएको थियो। अब यो कुन बाटो हो यो चाहिँ थाहा भएन मलाई। यतै बाटो हिँडौँ अब कहाँसम्म पुगिन्छ, नत्र पछि फर्किनु पर्ला अझ माथिको बाटो जानलाई। बाटो त एउटै छ। यहाँ चाहिँ पुल बनिरहेको रहेछ नयाँ। जानुपर्छ अब लास्ट भनौँ गाइस, मेरो घरतिरको र अनि यताको घरको डिफ्रेन्स चाहिँ के छ भने चाहिँ होइन, यतातिर हेरिराख्नु भयो होला, यतातिर पुरा हल्लिरहेछन् घाँसपात पुरा हावा लाएर होइन। हाम्रो घरतिर चाहिँ हावै लाग्दैन क्या। अनि यहाँको मान्छेको चाहिँ अब मेन व्यवसाय भनेको त्यही हो, गाई पालन गर्छन्, कसले चाहिँ बाख्रा पालन गर्छन्, त्यही हुन्छ होइन। अनि चाहिँ फर्निचरको काम पनि गर्छन्, किन यहाँ फर्निचर भने धेरै सस्तो छ नि त यता कुइनेतिर। अब हाम्रो गाउँतिर मात्रै मिल्दैन धेरै फर्निचर, मिल्न त मिल्छ त्यही पनि राम्रो मिल्दैन। गाइस अहिले चाहिँ हामी कुइने पुगिसक्यौँ होइन। यहाँ चाहिँ कुइनेको पुल, अनि यहाँ चाहिँ नयाँ पुल बन्दैछ यता। यतातिर यो बाटो माथि गयो भने चाहिँ जामु आउँछ। यहाँ हाम्रो घर चाहिँ त्यो 3 लाखको देखिरह होला हजुरहरूलाई। यो यहाँ छ हाम्रो घर। यताबाट घुमेर हजुर म पहिला आएको बेला त यो बन्दै थियो। यता पनि के होटलहरू छन् सानो। अनि गुटु कुइने कता हो त्यो जामु सामु जानलाई यताबाट बस्छ।